नमस्कार, कार्यक्रम कर्णाली बसमा मलङ्क राज तमालाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरिएका विभिन्न गतिविधिहरूका बारेमा विशेष बहस गर्ने गर्छौँ। तर आज भने हामी कार्यक्रम कर्णाली बसमा स्थानीय तहले के गरिरहेको छ, नयाँ नवनिर्वाचित जनप्रतिनिधिहरूले नीत तथा कार्यक्रमहरू के कस्ता ल्याएका छन्, के साँच्चै जनताका आधारभूत आवश्यकता पुरा गर्ने खालका नीत तथा कार्यक्रम ल्याएका छन्, ती नीत तथा कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने तयारी गर्दै हुनुहुन्छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज म कालीकोट जिल्लाको राजकोट नगरपालिकातर्फ जाँदैछु। राजकोट नगरपालिकामा अब विकासका गतिविधिहरू कसरी अगाडि बढ्दैछन्, के साँच्चै जनमुखी विकासमा जोड दिएर अगाडि बढ्दैछन् त जनप्रतिनिधि, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ राजकोट नगरपालिकाका नगर प्रमुख धर्मराज साई पोषण हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रम कर्णाली बसमा स्वागत छ। हस्, धन्यवाद। निर्वाचित भइसकेपछि नीत तथा कार्यक्रमहरू तपाईँले सार्वजनिक गर्नुभएको छ, के साँच्चै जनताको जनजीविकासँग जोडिएका नीत तथा कार्यक्रमहरू आए, के आए आज प्रष्ट खुलाउनुहोस् तपाईँले। अब यो नीति तथा कार्यक्रम भनेको आफैमा जनजीविकासँग जोडिने कुरा, समुदायसँग जोडिने कुरा, बस्ती स्तरसँग जोडिने कुरा भन्नाले अब सबै विकास निर्माणसँग जोडिने कुरा चाहिँ हो, होइन? खास गरी यसमा के छ भन्दाखेरि हामीले असार 10 गते 10 नगरसभा अनि टेबल गऱ्यौँ र त्यो 10 नगरसभाले जुन टेबल गरेको चाहिँ नीति तथा कार्यक्रम हो त्यो आफैमा 5 वर्षको एउटा विकासको चाहिँ सङ्गालो भनेर मैले त्यसलाई विश्लेषण गरेको छु, होइन? जो हामीले पटक पटक नियममा ल्याए पनि हामीले 5 वर्षको लागि प्याकेजमा चाहिँ तपाईँको चाहिँ नीति तथा कार्यक्रम बोल्ने र यसलाई क्रमशः हामीले 5 वर्षसम्म कति सक्छौँ, हामीले 100 हामीले प्रयास गर्ने हो, तर हामी चाहिँ 60 चाहिँ क्रस गर्नुपर्छ भन्नेमा चाहिँ बेसरी लागिएको छ, ल्याइएको छ, त्यसले धेरै कुरा बोलेको छ। यद्यपि त्यो चाहिँ हेर्नको लागि हामीले अब वेबसाइटदेखि लिएर सबै ठाउँमा प्राप्त गरेको छ। सबभन्दा पहिलो प्राथमिकता चाहिँ तपाईँले के दिनुभयो, तपाईँ निर्वाचित भएर आइसकेपछि यो नगरपालिकाको सबभन्दा पहिलो वर्ष चाहिँ मैले यो काम गर्नुपर्छ है, जनताको जनजीविकासँग जोडिएको यो चाहिँ कार्यक्रम मैले ल्याएको छु है भनेर भन्न मिल्ने कार्यक्रम के ल्याउनुभयो? अब त्यसमा सुशासनको कुरा पहिलो गरेको छु मैले, होइन? जसमा मुस्कान सहितको सेवा भनेर सोधपुछ एउटा कक्ष त्यहाँ चाहिँ निर्माण गरिएको छ, जसले दैनिक नगरपालिकामा सेवा लिन आउनुहुने सेवा गराइको लागि अलिक झन्झटिलो जो काम कुरोहरू छ, जस्तै ब्याङ्कको कुराहरू होला, त्यस्तै गरिकन प्रमुख प्रशासकीय अधिकारीसँगको कुराहरू होला, प्राविधिक शाखासँग होला, शिक्षा शाखासँग, पब्लिकले चाहिँ के गर्न खोजिरहनु भएको छ, के कामको लागि आउनुभएको छ भन्ने कुराको लागि चाहिँ हामीसँग मौजात कर्मचारीको चाहिँ डेटाभित्र रहेर 2 कर्मचारीलाई त्यहाँ मुस्कान सहितको सेवामा राखेर सोधपुछ जिम्मेवारी उहाँलाई दिएका छौँ र उहाँले चाहिँ तपाईँको चाहिँ कैयौँ मलाई चाहिँ समुदायले निवेदन लेख्न पनि आउँदैन, त्यो निवेदन पनि उहाँले लेखिदिनुहुन्छ र कुन शाखामा चाहिँ जाने, के कामको लागि आउनुभएको हो, जन मलाई चाहिँ त्यहाँको चाहिँ सेवा गराइहरू, लाभ गराइहरू, त्यो चाहिँ काम गरिदिनुको लागि हामीले मुस्कान सहितको सेवा त्यो राखेका छौँ। त्यसपछि नियमित कर्मचारी कुराहरू होला, नियमित पोसाकको कुराहरू होला, अलिकति तपाईँको चाहिँ पारदर्शिता कुराहरू होला, जिरो भ्रष्टाचारका कुराहरू होला, यस्ता कुरा हामीले सुरुमा लगाउँ। त्यसपछि दोस्रो काम भनेको टोल फ्री नम्बर, जहाँ हामीले सोझै जनताले चाहिँ तपाईँको चाहिँ आफ्नो पैसा नलाग्ने गरेर हामीले गुनासो, सुझाव, सल्लाह, मतलब चाहिँ आग्रह, निवेदनदेखि लिएर आपद विपदमा चाहिँ तपाईँको चाहिँ सोझै 1424-60-44-044 चाहिँ हामीले टेलिफोन गरेर हामीलाई या त्यहाँको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण टिमलाई जनप्रतिनिधि मलाई चाहिँ त्यसपछि गएर त्यहाँको प्रमुख प्रशासक अधिकृत सबैलाई चाहिँ कनेक्टिभिटी ल्याउनको लागि हामीले टोल फ्री सेवा दिएका छौँ। त्यसपछि तपाईँको चाहिँ अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि नगर बस भनेर हामीले चाहिँ कन्सेप्ट बनाएका छौँ, जहाँ अहिले चाहिँ राजकोटवासीले खास गरी राजकोटले सदरमुकाममा आउन, जितेगढा आउन, उस्तै गर्दाखेरि राजकोट आसपास, राजकोटभित्रका चाहिँ आसपास बस्तीबाट चाहिँ मुख्यालयमा आउनलाई पनि कैयौँ कठिनाइहरू छन्। त्यसको अन्त्यको लागि चाहिँ राजकोट नगर बस भनेर हामीले कन्सेप्ट लिएका छौँ। त्यस्तै गरी नगर प्रहरीको कुरा गरेका छौँ, त्यस्तै गरी वडामा सुपथ पसलको कुरा गरेका छौँ। हामी विथिन हामी यो मलाई चाहिँ यो वर्षमा सक्छौँ कि सक्दैनौँ त्यो त हामी प्रयासरत नै छौँ, तर हाम्रो म्याक्सिमम चाहिँ सक्ने तयारी छ। त्यस्तै गरी तपाईँको चाहिँ उच्च शिक्षा अध्ययनको लागि चाहिँ छात्रवृत्ति कोटा भनेर पनि राखेका छौँ, अनि 2 एउटा छात्रा एउटा छात्र, होइन? जहाँ तपाईँको चाहिँ उच्च मलाई चाहिँ उच्च शिक्षा चाहिँ आर्जन गर्नको लागि हामीले शहीद परिवार, घाइते अपाङ्ग, बेपत्ता अनि एकल महिलाको चाहिँ बालबच्चाहरू भन्नाले अब गरिबको रेखा पनि रहेका चाहिँ बालबच्चाहरूले पढाउनको लागि हामीले त्यो कोर्स पनि खडा गरेका छौँ। त्यसपछि चाहिँ तपाईँको मेयर हेल्थ कार्यक्रम भन्ने छ एउटा अर्को चाहिँ कार्यक्रम, जहाँ हामीले अहिलेसम्म 2 महिनाको 2 कार्यक्रम गरिसकेका छौँ। मेयर हेल्थ कार्यक्रम भनेको खास गरी
एकदम ज्येष्ठ नागरिक अनि गरेर घाइते अपाङ्ग जो स्वास्थ्य संस्थाको चाहिँ पहुँचभन्दा टाढा रहनुभएको समुदायको लागि हामीले घर घरमा घर दैलो स्वास्थ्य सेवा प्रदान भनेर चाहिँ तपाईँको चाहिँ हामीले बस्ती स्तरमा चाहिँ तपाईँको डक्टरसहित जहाँ अझ अर्को कुरा के छ भन्दाखेरि प्रेग्नेन्ट दिदीबहिनीहरू गर्भवती दिदीबहिनीहरू जहाँ अस्पतालमा जान पनि कहीँ न कहीँ कठिनाइ छ उनलाई हिँड्न डुल्नदेखि असहज भएको दिदीबहिनीलाई पनि हामीले त्यहीँ भिडियो सेयर गऱ्यौँ। वडा नम्बर 9 तपाईँको चाहिँ 14 भिडियो सेयर गर्नुभयो, वडा नम्बर 8 8 गर्नुभयो, त्यस्तै गरी टोटल अलमोस्ट हामीले 500 8-9 हामीले सेवा दिइसकेका छौँ। र त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि ज्येष्ठ नागरिकसँग उपप्रमुख भनेर अर्को कार्यक्रम गरेका छौँ हामीले सम्पूर्ण चाहिँ तपाईँको के अरे लक्षित मलाई चाहिँ समुदायसँग उपप्रमुख भनेर टोटल तपाईँको चाहिँ महिला दलित ज्येष्ठ नागरिक अपाङ्ग जो जति ज्येष्ठ लक्षित समूहभित्र चाहिँ क्राइटेरियामा पर्नुभएको छ उहाँहरू उपप्रमुखसँग जोडेर एउटा अर्को कार्यक्रम पनि गरेका छौँ। त्यसो हुँदाखेरि केही कार्यक्रमहरू हामीले गर्न खोजिरहेका छौँ जहाँ तपाईँको अलिकति एउटा रनको प्रक्रियामा छ, केही चाहिँ रिजल्ट आइसक्यो, केही चाहिँ पाइपलाइनमा छन्, तर कार्यान्वयन गर्न त अलिक चुनौती छ नि त त्यहाँ पनि। यो चुनौती मल्ने कुरा नै आखिर चाहिँ एउटा उपलब्धि हो भन्ने बुझ्नुपर्छ। 10 जनयुद्ध लड्न त त्यति सजिलो थिएन नि। प्रचण्डले 2052 साल फाल्गुन 1 गते जनयुद्ध घोषणा गर्नुभयो कि साँच्चै यो व्यवस्था घोषणा गरेको दिनमा आएको होइन। कैयौँ मान्छेले चाहिँ बलिदान गर्नु पऱ्यो, कैयौँ मान्छेको आज ज्यान छैन, कैयौँ मान्छेको चाहिँ आमा बुवा छैन, कैयौँ मान्छेका बालबच्चा छैनन्। त्यो उपलब्धिले जनयुद्ध मलाई चाहिँ तपाईँको जनयुद्ध उपलब्धिले यो व्यवस्था लिएको हो नि त भने रिस्क त उठाउनु पऱ्यो नि त, केही गर्न रिस्क उठाउने हो। हाई रिस्क हाई चाहिँ तपाईँको चाहिँ मनी या हाई फेसिलिटी सबै कुरा त्यहाँ जोडिएको हुन्छ। त्यसैले यो परम्परागत चलेको चाहिँ जो निरन्तरता छ निरन्तरतामाथिको क्रमभङ्गता भन्ने चाहिँ मेरो अहिले। तर धेरै जनताले भन्ने गर्छन् स्थानीय सरकारमा विकाससँगै अलिकति विनाश पनि भयो होइन, अब भट्सार बढ्यो, मौल आयो, यो त संहिता नै रहँदैन कि भन्ने पनि अब धेरै आएको छ। तपाईँ स्थानीय तहमा जनतासँग नागरिकसँग एकदम भिजेर अहिले तपाईँ काम गरिराख्नु भएको छ, यस्तो वास्तविकता के हो, यथार्थता के हो खास? त्यो त श्रीलङ्काले देखाइसक्यो भन्नाले इभन चाहिँ धेरै अहिले अब यो फेडरलिजम खास गरी सङ्घीयता अब यो वर्ल्डमै चाहिँ तपाईँको 20-25 कन्ट्रीले अहिले चाहिँ टेस्टेडको रूपमा लिइरहेको छ र कयौँ देशमा सस्टेनेबल भइसक्यो, कोही देशमा चाहिँ तपाईँको फेल हुने तयारीमा पनि छ। नेपाल पनि तपाईँको यो फेडरलिजम यो कतिको चाहिँ नेपालको लागि चाहिँ फिजिबल छ, जनताको पक्षमा छ कि छैन आदि इत्यादि पनि एउटा टेस्टेड चाहिँ टाइम पुरा गरिसक्यो, अहिले 5 पुरा गरिसक्यो, अब चाहिँ 6 रनिङमा छ। त्यसो हुँदाखेरि सस्टेनेबल हुन्छ यो भनेको आफैमा अधिकार सम्पन्न व्यवस्था हो जहाँ तपाईँको अधिकारभन्दा बाहिर रहेका समुदाय बस्ती त्यसपछि गएर तपाईँको चाहिँ मान्छेहरू जनसङ्ख्या भूगोलको लागि चाहिँ एउटा स्विट होइन खास गरी कम्फोर्टेबल व्यवस्था चाहिँ यो हो संहिता होइन। तर यसलाई तपाईँको सस्टेनेबल कसरी बनाउने भन्ने कुरा च्यालेन्ज छ, तपाईँले भने जस्तै च्यालेन्ज छ। किन भन्दाखेरि इन्कम सोर्स छैन, मानव अहिले हामीले नगरपालिका गाउँपालिका स्थानीय तहका सरकारहरू जो छन् नि ती सबैले चाहिँ तपाईँको परनिर्भरताको चाहिँ तपाईँको चाहिँ अब खेती गर्नु परिराखेको छ होइन। राष्ट्रिय संस्थाको भरमा अनि प्रदेश सरकारको भरमा केन्द्र सरकारको भरमा चाहिँ हामीले हात थापेर चाहिँ तपाईँको चाहिँ अनि विकास गर्नु परिरहेको छ, यो चाहिँ विडम्बना छ। तर चाहिँ तपाईँको यसमा चाहिँ अहिले अब आर्थिक हिसाबले के फाइनेन्सियली हिसाबले चाहिँ तपाईँको हामी कसरी चाहिँ तपाईँको सेल्फ डिपेन्ड हुने कसरी सस्टेनेबल हुने भन्ने कुराको चाहिँ अलिकति प्रिपेरेसन पुगिसकेको छैन। जस्तै तपाईँको इन्कम सोर्सहरू के हुन् त, अब राजकोट नगरपालिका इन्कम सोर्सहरू के हुन्, त्यहाँको बालु गिट्टी कहाँ जान्छ, त्यहाँको चाहिँ तपाईँको अरू घरवाल करदेखि लिएर अरू चाहिँ तपाईँको जग्गाको करहरूले हामीले मन्थली या इयरली चाहिँ हामी तपाईँको व्यवस्थान गर्न सक्छ सोध्दैन। हाम्रो चाहिँ त्यो हाइटेन्सनको चाहिँ तपाईँको चाहिँ हाइटेन्सिटीको तपाईँको चाहिँ त्यहाँको जडीबुटीको कुराहरू होला, त्यसको चाहिँ एप्पलको कुराहरू होला, त्यस्तै अरू कुनै चाहिँ मैले हेरेँ अस्ति चाहिँ तपाईँको चाहिँ ताम्तीदेखि हामी उता झन्डै झन्डै रसीघाट तपाईँको चाहिँ त्यो चाहिँ एरियासम्म सबै घुम्दाखेरि त्यहाँ त काइनाइटका पनि केही चाहिँ भ्रूणहरू छन् भन्नाले त्यसको चाहिँ जियोलोजी हामीले टेस्ट गर्न सक्यौँ भने त केही न केही छ होला जस्तो लाग्छ है होइन। तपाईँको चाहिँ कसले अब त्यो त हामीसँग एक्ज्याक्टली छैन तर रेड पान्डाको पनि हामीले चाहिँ भेटायौँ भन्ने चाहिँ मान्छेहरू त हामीसँग हुनुहुन्छ नि त राजकोटमा। यसलाई प्रोटेक्सन गर्ने कुरा र यसलाई बजारीकरण गर्ने कुरा प्लस चाहिँ तपाईँको चाहिँ यसलाई निर्यात गर्ने कुरा गऱ्यौँ भने त्यो त्यति समस्या छैन। तर अहिले एउटा कार्यकाल दुईवटा कार्यकालमा समस्या हुनसक्छ तर सस्टेनेबल चाहिँ गर्ने हो भनेपछि हामीले यसरी पनि सबै कुराहरू व्यवस्थित गर्ने हो भने आत्मनिर्भर नगरपालिका हुनसक्छ। अनि अर्को कुरा चाहिँ म तपाईँले के भन्न चाहन्छु भने जस्तै हरेक लगानीहरू अब त के हुनु पऱ्यो भन्दाखेरि तपाईँको इन्कम सोर्ससँग जोडिनु पऱ्यो होइन। नगरपालिकाको इन्कम सोर्ससँग नजोडेर अनुदान मात्रै दिने अनुदान मात्रै दिने भयो भने हुन सक्दैन। जस्तै मैले के भनेको छु भन्दाखेरि अहिले नगर बस अब हामी म्याचिङमा साझेदारीमा चलाउने हो होइन। हामीले लगानी पनि 60-40 गरौँला या 50-50 गरौँला इन्कम सोर्स पनि हामीलाई त्यस्तरी हुनु पऱ्यो होइन। अहिले सुपथ पसलको कुरा गरिराखेका छौँ, हामीले कुनै समूह सहकारीसँग सुपथ पसल गर्नुपर्छ, त्यो सुपथ पसलको चाहिँ वार्षिक चाहिँ आम्दानी के हो, त्यो वार्षिक आम्दानीको हामीले कति चाहिँ उसले चाहिँ राजस्व दाखिला गर्ने त्यो पनि हाम्रो एमयु हुन्छ क्या। त्यसैले के भन्दा सबै सब्सिडीलाई सबै अनुदानलाई तपाईँको चाहिँ हामीले अनि आम्दानी स्रोतमा बाँच्ने हो भनेपछि त्यति समस्या छ जस्तो लाग्दैन मलाई है। तर अहिले पनि जो तपाईँले भन्दै गर्दाखेरि जुन 10 जनयुद्धको उपलब्धिले गर्दाखेरि यो सङ्घीयता कार्यान्वयन भएको छ, अब यो सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि साँच्चै जनताले सङ्घीयता यो रहनुपर्छ हुनुपर्छ
भन्ने जनता पनि छन् तर यो संघीयता चाहिदैन भन्ने पनि छन् तर तपाईले के लाग्छ यो संघीयताले विकास भएको हो या होइन यसमा चाहिँ तपाईले के फिलिङ भयो त्यो बेला चाहिँ खास संघीयता नभएको भए त हामी नगरको संरचना हिजो थियो होला परदेशको मुङ्गी पनि हुँदैन थियो होला होइन अहिले चाहिँ तपाईको स्थान तरेको ठाउँमा आउँदैन थियो होला यसको मतलब सिंहदरको अधिकार गाउँघरमा पुग्दैन थियो होला क्या यो कुरा त हामी सबैले बुझिसक्यौँ नि जनताले एउटा धारो एउटा कुलो एउटा तपाईँको चाहिँ सरुवाबाट लागि काठमाडौँको सिंहदरबार त्यही पनि नागरिकता भएपछि जान पाउनु त नपाउने प्रणाली थियो भने अहिले त त्यो अधिकार सोझै गाउँमा गएको छ नि त्यत्तिकै तपाईँको चाहिँ प्रिय छ यो चाहिँ तपाईँको त्यति लोकप्रिय छ यो संहिताको चाहिँ सिस्टम यो व्यवस्थापन होइन यो चाहिँ तपाईँको अहिलेको राज्य व्यवस्था यो प्रणाली जनताले त एकदम सेटिस्फाई छन् नि त यसमा नहुने भन्ने कुरा भएन तर कुरा के भन्दा यसलाई दिगो कसरी बनाउने भन्ने कुरा हो अब यसको चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाको ब्याकबोन भनेको फेरि जनयुद्ध हो फेरि दस वर्षको जनयुद्ध हो दस वर्षको जनयुद्ध हुँदैछ नि जनआन्दोलन मधेस आन्दोलन सबैको चाहिँ तपाईँको चाहिँ एउटा उपलब्धि हो नि त यो व्यवस्था भनेको भने त्यति सजिलै प्राप्त भएको व्यवस्था होइन त्यस कारण के भन्दा यो व्यवस्था भनेको प्रिय व्यवस्था हो यो व्यवस्थाको हामी सबैले संरक्षण गर्नुपर्छ रक्षा गर्नुपर्छ अनि मात्रै हामी अधिकार सम्पन्न चाहिँ नेपाली हुन सक्छौँ तर तपाईँ भाग्यमानी नगर प्रमुखको रूपमा पनि धेरै नागरिकले चाहिँ भनेका छन् किन भन्दाखेरि सबै वडामा चाहिँ सडक सञ्जालले टच गरिसकेको लगभग केही आधारभूत आवश्यकताहरू पनि योभन्दा पहिलाको पाँच वर्ष सरकारले भूगोलका आधारमा गर्नुपर्ने आधारभूत आवश्यकताहरू केही पदपूर्ति गरिसकेको र अहिलेको भाग्यमानी नगर प्रमुखले चाहिँ सबैवटा वडामा चाहिँ सकभर त ग्राभिल सहितको पिच गर्नुहुन्छ नभए ग्राभिल त हुन्छ होला है ल तपाईँले यो प्रश्न सोध्नुपर्छ भन्ने छ अब कहिले राजकोट नगरपालिकाका सडकहरू साउन असार लाग्दा बित्तिकै तपाईँको गाडी जाम हुने जो भाँसिने छ नि त्यसको अन्त्य कहिले कति वर्ष लाग्छ एक वर्ष दुई वर्ष या त पाँचै वर्ष ठिक ठाउँमा आउनुभयो तपाईँ चाहिँ अब यो सन्दर्भमा चाहिँ कस्तो हो भन्दाखेरि पहिलो कुरा त म भाग्यमानी चाहिँ देख्नुभयो मान्नुभयो त्यो कुराको लागि धन्यवाद छ अब मात्रै म भएर होइन त्यहाँ राजकोटवासीलाई कसरी चाहिँ सुख समृद्धि र विकासमा जोड्ने भन्ने कुरा मेरो लागि च्यालेन्ज हो मैले त सबैले बनाउनु पऱ्यो नि त मैले भने म त निजी जीवनभन्दा सामाजिक जीवनमा म चढिसकेको छु म त्यहाँ पुगिसकेको छु अब मलाई अहिले चाहिँ तपाईँको चाहिँ निजी जीवन सहायक हुन्छ क्या सामाजिक जीवन त्यहाँको चाहिँ समुदाय स्तरको त्यहाँको बस्ती स्तरको पहुँचभन्दा टाढा रहेको समुदायको चाहिँ स्तर उठाउने कुरा नै मेरो जिम्मेवारी होइन सामाजिक जीवन बनाउने कुरा हो त्यस सँगसँगै तपाईँले चाहिँ त्यहाँको बाटोघाटो आदि इत्यादि कुरा जो गर्नुभएको छ सायद त्यहाँ चाहिँ ऱ्याप भन्ने प्रोजेक्टले चाहिँ बाटो चाहिँ तपाईँको नकाटिदिएको भए हामी नगरपालिकावासी हुन सक्दैनथ्यौँ होला हामी त कुनै गाउँपालिकावासी हुन्थ्यौँ त्यसो हुँदाखेरि के हो भन्दाखेरि पहिलो धन्यवादको पात्र त ऊ छँदैछ ऱ्याप थ्री प्रोजेक्ट चाहिँ जहाँ झन्डै 48-50 चाहिँ करोड चाहिँ तपाईँको राजकोटमा भित्राएर राजकोटवासीलाई पैसा पनि बाटो पनि र नगरवासीको चाहिँ नामाकरण पनि गरेर गयो त्यसको लागि ऊ प्रोजेक्ट चाहिँ धन्यवादको पात्र छ त्यस्तै गरी अघिल्लो सरकार जहाँ तपाईँको चाहिँ एउटा इनिसिएसन फेजको सरकार थियो त्यो सरकारले पनि कैयौँ काम गरेको छ जस्तै बाटोको कुरा गर्नुहोस् प्रत्येक बस्तीमा पुऱ्याइदिएको छ त्यस्तै गरी स्कुलको कुरा गर्नुहोस् छानामुक्त चाहिँ अहिले स्कुलहरू धेरै बनिसके म्याक्सिमम् बनिसके जहाँ ढलान मात्रै छन् अहिले चाहिँ त्यस्तै गरी आदि इत्यादि अब धारा खानेपानीको कुराहरू पनि करिब 1000 वर्ष घरदुरलाई उसले पुऱ्याइसकेको छ सिँचाइ पनि केही गरिसकेको छ भन्नाले केही भइसकेको छ अब गर्नलाई अलिकति बाटो खुलिसकेको छ भन्ने कुरा जो गर्नुभएको छ त्यो ठिक छ र त्यसपछि सडकलाई अहिले मैले चाहिँ टार्गेट गरेको के हो भन्दाखेरि सडकलाई व्यवस्थित गर्ने हो अब सडक धेरै मेसिन हामीले चलाउने होइन चाहिँ होइन तपाईँले भने जस्तो अब ग्राभिल गर्ने कुरा बाटो बनाउने कुरा आदि इत्यादि सबै गर्ने हो मैले अहिले राजकोट नगरपालिकाभित्रको मेरुदण्डमा रहेका चाहिँ रोडहरू सडकहरू खास चाहिँ सानीगाडदेखि सेराबजार सेराबजारदेखि तपाईँको चाहिँ उता बालुखेत या गाउँखेत अनि त्यस्तै गरी तपाईँको आरसी बजारदेखि हस्पिटलको मार्ग आरसिबीदेखि यता 9 नम्बर थलमा चाहिँ वास्तवमा 9 नम्बरको मार्ग अनि यिनी मार्गहरू चाहिँ गगानेदेखि फेरि हस्पिटलको मार्ग यिनी मार्गहरूमा 24 घन्टा नरोक्ने भन्ने छ अहिले 24 घन्टाभन्दा ढिला मलाई चाहिँ अवरोध हुन नदिने भन्ने छ मेरो एउटा प्रतिबद्ध हो त्यो अहिले पनि कति 24 घन्टा ढिला भयो भने म त्यसको लागि स्पष्टीकरण दिन्छु जनतालाई होइन मैले हाम्रो मेसिन पनि स्ट्यान्डमा राखेको छु टाइममै त्यसलाई चाहिँ तपाईँको मेन्टेन गरेर अहिले नगरपालिका मुख्यालयमा छ वरपर केही 1-2 घन्टा बिहान गए पनि बेलुका फर्किहाल्छ नगरपालिकामा अहिले त्यस्तै गरी अरू निर्माण व्यवसायदेखि अरू सबैलाई पनि हामीले के बेहेर गर्नुपर्छ गर्न तयार छ तपाईँको मेसिन है हाम्रो लागि भनेर मैले सबैलाई त्यो कुरा आह्वान गरेको छु ग्राभिलै त हामी यो चाहिँ बर्खाभित्र अहिले गरिसक्दैनौँ हामी यो तपाईँको चाहिँ अषाढ मासनसम्म हामी केही सडकहरू ग्राभिल गर्छौँ तर कुरा के भन्दा पिचको प्रक्रियामा पनि जाँदैछ होइन एउटा प्रदेश सरकारलाई त्यो मानेमा हामीले धन्यवाद दिनुपर्छ जहाँ गत प्रदेश सरकारले चाहिँ अघिल्लो प्रदेश सरकारले सानीगाडदेखि हाम्रो मुख्यालयसम्म बाटो कालोपत्रीको चाहिँ कार्यक्रम राखेको छ झन्डै तपाईँको चाहिँ 30-35 करोडको अहिले ऊ त्यो चाहिँ मल्टी इयर कार्यक्रममा जोडिसकेका छ सुरु हुँदैछ त्यसैले के भन्दा सडक सबै कुराहरू हुन्छ त्यस्तै गरी अरू पनि पूर्वाधारका कामहरू सबै हुन्छन् त्यस कुरामा हामी एकदम रेडी नै छौँ अहिले हाम्रो जिम्मेवारी त्यही हो तर अर्को चाहिँ तपाईँले अब मैले विषय आफै उठाइसकेँ अबको चाहिँ तपाईँको चाहिँ च्यान ल्याउनुपर्ने भनेको स्वास्थ्य प्लस शिक्षा त्यो भनेको प्रत्येक त्यहाँको नागरिकसँग जोडिएको चाहिँ मामला हो त्यो विषय हो त्यो कन्टेन्ट त्यो हो क्या
प्रत्येक तपाईको चाहिँ समुदाय प्रत्येक घर दूरी प्रत्येक अभिभावकसँग चाहिँ जोडिएको क्षेत्र कुनो विद्यालय हो क्षेत्र कुनो स्वास्थ्य हो त्यसैले के स्वास्थ्यमा अहिले हामीले पब्लिकलाई सटिस्फाई बनाइसकेका छौँ कहीँ न कहीँ के तपाईको ससाना कुरादेखि लिएर ठुल्ठुला कामहरूमा जनता चाहिँ हामीले खुसी पार्न सकेका छौँ तर तपाईँले शिक्षा र स्वास्थ्यको कुरा उठाउँदै गर्दाखेरि अहिले अरू विकासका कामहरू भन्दा सबैभन्दा अनियमितता हुने र बढी खेल खेल्ने चाहिँ स्वास्थ्य र शिक्षामा का कर्मचारीहरूदेखि लिएर हरेक कुरामा चाहिँ अहिले राजकोट नगरपालिकै नभएर समग्र 79 स्थानीय तहहरूको एउटा हेर्दाखेरि चाहिँ देशभरिकै हेर्ने हो भने सबभन्दा बढी तपाईँको भ्रष्टाचार हुने धेरै कामहरू तपाईँको यो गुणस्तरीय बनायो भने फेरि बढी लोड थपिन्छ कि भनेर तपाईँको सबभन्दा अनियमितता बढी हुने त्यो पढाउन जानुपर्ने शिक्षक चाहिँ त्यो झोलामा फाइल बोकेर तपाईँको बैङ्कतिर दगुर्नुपर्ने होइन त्यो पनि त्यसलाई अन्त्य गर्ने त प्रमुख जिम्मेवारी नै होला तपाईँको गर्नु पऱ्यो तर त्यसमा चाहिँ तपाईँले खास देख्नु भएको चाहिँ के छ हाम्रो राजकोटको अवस्था के छ अहिले अघि अब तपाईँले विषय उठाउनु भयो मैले पनि उठाएँ अब यसलाई त्यही त्यही भन्दैछु अहिले मैले स्वास्थ्य क्षेत्रमा करिब करिब केही इन्टरनल समस्या होलान् त्यहाँभित्रका तपाईँको चाहिँ पदस्थापना गर्ने कुराहरू काज मिलन गर्ने कुरा केही इन्टरनल चाहिँ अफिसियल कुराहरू जहाँ पब्लिकली त्यो कुरामा नो कन्सल्ट केही चाहिँ देशमा सरकार छैन तर कुरा के भन्दाखेरि पब्लिकलाई सर्भिस चाहिँ राम्रो प्रोभाइड भएको छ स्वास्थ्य क्षेत्रको चाहिँ पब्लिक प्रोभाइड चाहिँ राम्रो फेसिलिटी पाउनु भएको छ त्यो कुरामा करिब करिब हामी क्लियर छौँ अहिले अब एमबिबिएस दुई दुईजना एमबिबिएस डक्टरले नगर अस्पतालबाट सेवा पनि दिनुभएको छ इकाइदेखि लिएर तपाईँको चाहिँ स्वास्थ्य चौकीदेखि लिएर अनि अस्पतालसम्म जाँदाखेरि त्यो ठिक छ अब खैर चाहिँ शिक्षामा अलिकति तपाईँले चाहिँ पनि भन्नुभएको छ अहिले सबै मैले चाहिँ यो सबै सरकारवालाहरूको एउटा टेस्टेडको चाहिँ विषय छ क्या एउटा सबैले यसलाई इन्ट्रेस्ट पनि दिनुभएको छ तर चेन्ज आउनु सकिरहेको छैन जस्तै मैले अब सङ्घको शिक्षा मन्त्रीको पनि इन्टरभ्यू हेर्छु मैले त्यहाँको चाहिँ विभागको चाहिँ तपाईँ डिजीको पनि हेर्छु त्यहाँको सचिवको पनि हेर्छु उस्तै परे प्रधानमन्त्रीको पनि हेर्छु अनि गएर उस्तै यहाँ त कर्णाली प्रदेशको शिक्षा मन्त्री प्लस चाहिँ यहाँको चाहिँ तपाईँको अनि मन्त्रालयको सचिवसँग त म धेरैचोटि कार्यक्रममा बसिसकेँ उहाँहरू सबैको चाहिँ के हो भन्दाखेरि फोकस नै कहाँ छ भन्दाखेरि तपाईँको शिक्षा क्षेत्रमा हुन सकेन भन्ने छ नेपाल सरकारको स्थानीय सरकारको प्रदेश सरकारको बजेट पनि झन्डै झन्डै 1/3 त्यहाँ जान्छ होइन एक भागको 3 भागको 1 भाग चाहिँ तपाईँको चाहिँ शिक्षामा जान्छ तर त्यसको आउटकम के हो त त्यसको आउटपुट के हो त भन्दाखेरि छैन क्या हामीले सोचे जस्तो छैन त्यही चाहिँ तपाईँको चाहिँ हामी शिकार गाउँपालिका नगरपालिका पनि हो होइन त्यसो हुँदाखेरि के हो भन्दाखेरि हाम्रो अहिलेको चाहिँ तपाईँको अलिकति स्ट्रगलको पार्ट त्यहाँ छ क्या होइन कम्तीमा तपाईँको चाहिँ के हो त कसरी स्कुल नियमित गर्ने अहिले मैले धेरै गर्नुपर्ने केही छैन भनेको छु शिक्षा क्षेत्रमा माइक्रो म्यानेजमेन्ट अहिले चाहिँ एकदम सानो सानो व्यवस्थापन गर्नुहोस् क्या त्यो भनेको के हो भन्दाखेरि 9:45 घन्टी हान्नुहोस् 10 बजे अर्को घन्टी हान्नुहोस् 10:15 त घन्टी हानेर क्लासमा विद्यार्थी पठाउनुहोस् त्यस्तै गरी 45 मिनटको चाहिँ तपाईँको चाहिँ इन्टरभलभन्दा अगाडि घन्टी बजाउनुहोस् अनि चाहिँ 1 बजे चाहिँ तपाईँको चाहिँ फेरि अर्को घन्टी बजाउनुहोस् अनि 1:15 अर्को घन्टी बजाएर त्यहाँ चाहिँ बाहिर विद्यार्थीले अब इन्टरभलको चाहिँ कार्यक्रम दिनुहोस् त्यसपछि गएर 2 बजे फेरि घन्टी बजाउनुहोस् अनि अर्को 40 मिनटको पिरियड पढाएर 4 बजे चाहिँ विद्यार्थी घर पठाउनुहोस् अलिक त्यति त काम गर्नुहोस् अहिले धेरै केही गर्नु पर्दैन तपाईँको खेताला शिक्षकहरू कहाँ छन् ल्याउनुहोस् होइन बेतलबीको कति त्यो रेकर्ड राख्नुहोस् निजी क्षेत्रमा कतिले गर्नुभएको छ त्यो ल्याउनुहोस् अनि मास्टर पनि हुने तपाईँको औषधि पनि बेच्ने पसलमा चाहिँ सामान पनि बेच्ने त्यसपछि गर्दा दारू पनि बेच्ने यी मास्टर को छन् त्यो पनि चिन्नुहोस् अनि रेगुलर आएर तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म पढाउने मास्टर पनि चिन्नुहोस् त्यहाँ गर्नुहोस् अहिले परिवारको जिम्मेवारी त्यो छ अहिले एकदम माइक्रो म्यानेजमेन्ट गरौँ नियमित हामीले काम कम्तीमा तपाईँको चाहिँ अलि अभिभावकले मेरो छोरो बिहान 10 बजेदेखि 4 बजेसम्म विद्यालयमा छ भन्ने कुरा किन अनुमति नगर्ने त्यत्रो लगानी छ अब तपाईँले त्यो लगानीको कुरा गर्दै गर्दाखेरि 11 करोड 28 लाख समानीकरण बजेट छ राजकोटमा 11:28 झन्डै तपाईँको 3 करोड चाहिँ तपाईँको चाहिँ शिक्षामा छ अनि 2.5 करोड तपाईँको चाहिँ स्वास्थ्यमा छ भनेपछि सबभन्दा ठुलो देखिनु कृषिमा गयो 10-20 लाख पशुमा 10-20 लाख त्यस्तै गरी अरू अरू क्षेत्रमा खानेपानीमा भनेपछि त्यत्रो बजेट त्यहाँ जाने तर रिजल्ट त्यस्तै देखिन्छ कि त्यस कारण शिक्षामा अलिकति निरन्तरतामा क्रमभङ्गता ल्याउनुपर्छ भन्नेमा छ म चाहिँ स्पेसल्ली त्यसो भएपछि अझ भन्दाखेरि शैक्षिक क्रान्ति अब तपाईँले निर्वाचनको बेला पनि र अब समग्र रूपमा राजकोट नगरपालिकाका युवाहरूको एउटा चासोको विषय भनेको बेरोजगार युवाहरूलाई रोजगारीको सिर्जना गर्नुहुन्छ किन भन्दाखेरि तपाईँ पनि युवा हो होइन बेरोजगार हुँदाको पीडा त तपाईँले पनि भोगिसक्नु भएको छ अब बेरोजगार युवाहरूलाई रोजगारीका लागि पहिला त श्रम रोजगार बैङ्कले श्रम नै गराएर पठायो भन्ने आयो तपाईँले हेर्ने भएको छ तर अहिले त्यसको विकल्पको रूपमा चाहिँ तपाईँले केही तयारी गर्नुभएको छ केही कार्यक्रम ल्याउनु भएको छ त्यस्तो यो अलिकति च्यालेन्जिङ कुरा रहेछ यो चाहिँ होइन मान्छेलाई रोजगारी नै क्रिएट गर्ने कुरा त्यही भएर तपाईँले बुझ्नु भएको छ राजकोट नगरपालिकाले अहिले करार म्याद थप गऱ्यो नि त
अब एउटा गरिबको छोरो चाहिँ तपाईको कुनै सरकारले या चाहिँ कुनै धार्ती संस्थाले या कुनै संघ संस्थाले त्यहाँ चाहिँ राजकोटमा गरिखा भनेर पठाइदिया छ अनि त्यो गरिबको छोरो हटाएर अरु गरिब राखेर के अर्थ छ के मान्नुस् के अहिले चाहिँ हैन अब अहिलेको लडाईँ नै धनी गरिबको बीचको हो नि त हैन अहिलेको लडाईँ नै तपाईको चाहिँ दुईटा वर्गको बीचको हो नि त त्यसो गर्दै जाँदाखेरि एउटा गरिब हटाएर अर्को गरिब राख्नुभन्दा त्यही गरिबले नै ठिक ढङ्गले परिचालन गरौँ कि भन्ने पहिलो मनसाय छ त्यस्तै गरी अब ती सबै गरिबीसँगको लडाइँ कसरी लड्ने या गरिबीको अन्त्य कसरी गर्ने या बेरोजगारीलाई रोजगारी कसरी सिर्जना गर्ने भनेको बहुत च्यालेन्ज कुरा छ यो वास्तवमा तपाईँको विकसित कन्ट्रीहरूले एउटा उद्योग चलाइदियो भनेपछि एउटै पालिकाको सबै मान्छेहरू त्यहाँ चाहिँ अड्न सक्छन् नि अब हामी जस्तो तपाईँको चाहिँ एकदम उपनिवेशमा चाहिँ हुर्केका देश या पालिका या तहहरूले चाहिँ होइन अब यसरी पनि तपाईँको निर्भरताको चाहिँ अभियान या उद्योग धन्दा कल कारखाना सिर्जना गर्न त गाह्रो नै छ तर पनि चाहिँ तपाईँको अधिकतम मान्छेहरूलाई कसरी चाहिँ काममा जोडेर लैजाने भन्ने कुराको स्टडी गर्दैछु म अहिले अहिले म यति उति भन्ने ठ्याक्कै ठाउँमा छैन किन भन्दाखेरि राजकोटको रिसोर्सहरूले के त्यहाँको रिसोर्सहरूले त्यहाँका कति मान्छेलाई चाहिँ हामी जोड्न सक्छौँ भन्ने कुराको अलिकति यसको खोज अन्वेषण र चाहिँ त्यो अनुसन्धानमै छौँ चाहिँ मैले त्यसैले अहिलेको भनेको एउटा पक्ष के हुनसक्छ भन्दाखेरि समूह र सहकारीमा जोडेर लैजाने हुनसक्छ र त्यसपछि एउटा उद्योग खोल्ने हुनसक्छ त्यहाँ चाहिँ आफ्नै क्षमताले र उद्योग खोल्ने हुनसक्छ त्यस्तै गरी अब अहिले शिक्षा स्वास्थ्यदेखि अरू क्षेत्रमा जोडिनु भएको छ यसले पनि कन्टिन्युटी गर्ने हुनसक्छ अनि त्यसकारण के भन्दाखेरि अहिले त्यस सँगसँगै अहिले चाहिँ त्यही भएर मैले एउटा नगर प्रोफाइल बनाउन खोजिराखेको छु जहाँ राजकोटको नगर प्रोफाइल भनेर एउटा मोबाइल एप्समा राख्ने त्यसलाई होइन अलिकति तपाईँको चाहिँ झन्झटिलो पनि छ अलिकति अप्ठ्यारो पनि छ अलिकति खर्चिलो पनि होला त्यो चाहिँ तर अलि फर्मल्ली चाहिँ राजकोट कहाँ छ त भनेर चाहिँ हेर्न चाहिँ मान्छेले मोबाइलमा हेरे भयो क्या होइन एउटा गुगल कुरोमा गएर राजकोट चाहिँ भेटाए भइगयो नि किन मलाई चाहिँ तपाईँको चाहिँ अरू एउटा चाहिँ कार्ले परमुले सोधेर हजुर तपाईँको वडा कति छ तपाईँको टोल कति छन् तपाईँको समुदाय कति छ तपाईँको कुन जाति कति पर्सेन्ट छ होइन कति स्कुल छन् भनेर मलाई सोध्नु किन पऱ्यो क्या उसले मेरो पनि समय वेस्ट उसको पनि समय वेस्ट भयो त्यो मोबाइलमा हेरे भयो नि त जनरली कुरा त्यहाँ हेरे भयो त्यही भएर राजकोट प्रोफाइल चाहिँ एउटा बनाउनु चाहिँ हामी मोबाइल एप्समा राख्न खोज्दैछौँ त्यहाँको टोटालिटी चाहिँ तपाईँको चाहिँ खास त्यहाँको चाहिँ रोजगारीको आँकडा के हो गरिबीको आँकडा के हो ह्युमन रिसोर्स खास फुल ह्युमन रिसोर्सको चाहिँ आँकडा के हो नेचुरल रिसोर्सको आँकडा चाहिँ के हो अरू एग्रिकल्चरदेखि लिएर अरू चाहिँ तपाईँको चाहिँ इरिगेसन सबै कुराहरूको चाहिँ आँकडा के हो त भन्ने कुरा एउटा प्रोफाइल बनाउन खोज्दैछौँ हामी त्यहाँ भेटाउँछौँ त्यसैले कर्मश हामीले जस्तै नगरबस भन्ने कुरा गऱ्यौँ नगरबसले शहीद परिवार घाइते अपाङ्ग 70 वर्ष कट्नुभएको सबै वृद्ध आमा बुवाहरूलाई त्यसले चाहिँ फ्री गरिदिन्छ त्यो फेरि सेवा दिनु पऱ्यो त्यो सामर्थ्य त्यसले चाहिँ राख्नुपर्छ तर हामीसँग जसले चाहिँ एमयु गर्छ तर तपाईँले ल्याएका नीति तथा कार्यक्रम त हेर्ने हो भने सबै राम्रै छन् जनतासँग जनजीविकासँग जोडिएका कार्यक्रम छन् तर अहिले पछिल्लो चरणमा देखियो के छ भन्दाखेरि गरिब अहिले पनि झन् गरिब यो धनी अहिले पनि झन् धनी हुने जो यो सिस्टमले देखायो 5 वर्षको केही आकलन हामीले गरेका छौँ त्यसलाई चाहिँ अलिकति समानान्तर गर्नका लागि कस्तो नीति चाहिँ एकदम सही कुरा गर्नुभयो त्यसको लागि चुहावट रोक्नुपर्छ जो बिचको एउटा चाहिँ बिचौलिया चाहिँ तब्का छ जो माफिया जस्तो अलिकति ब्रोकर माइन्ड जस्तो होइन तपाईँ हामी चाहिँ अलिकति हाई लेभलको मान्छेसँग पनि तपाईँ घुलमिल गरिहाल्ने तलको समुदायसँग पनि घुलमिल गरिहाल्ने अनि बिचमा तपाईँको बेनिफिट लिने एउटा तब्का छ क्या त्यो हामीले कन्ट्रोल गर्नुपर्छ उदाहरणको लागि अहिले त्यो तब्का मैले बिस्तारै अहिले राजकोट नगरपालिकामा अब हामीले चाहिँ दैनिक गर्ने काम कुरोहरूमा अब सबै कोटेसन टेन्डरमा जानु पऱ्यो भनिसकेँ मैले गएर हामी चाहिँ त्यहाँ गइसक्यौँ जस्तै हामीले भात खाने होटलको कुरा होला हामीले चढ्ने गाडीको कुरा होला हामीले डेली युज गर्ने चाहिँ तपाईँको चाहिँ स्टेसनरीको कुरा होला या कुनै चाहिँ अरू कुनै लजिस्टिकको कुरा होला त्यो कुरामा पनि हामीले कहीँ न कहीँ त केही देखिरहेको छौँ अनियमित देखिरहेको छौँ आज जसले तपाईँको चाहिँ मोटरसाइकलको तेलको लागि स्लिप दिए हुने मान्नुहोस् क्या जसले गाडी चाहिँ तपाईँको चाहिँ कुनै ठाउँमा लिए पनि हुने जसले जति चाहिँ कुनै होटलमा बसे पनि हुने खाए पनि हुने अनि जसले जति पनि तपाईँको स्टेसनरीदेखि अरू लिनु यो कुरा त कन्ट्रोल पहिला गर्नुपर्छ त्यसपछि एउटा यो प्रेस जगतको पनि अलिकति ओपन दायरा छ त्यसलाई पनि अलिक कन्ट्रोल गर्ने के हुँदा एक्टिभिटिजको आधारमा उसले पारिसारिक लिनु पऱ्यो एक्टिभिटिज चाहिँ केही छैन तपाईँको चाहिँ कुनै पूर्व पश्चिम उत्तर दक्षिण एउटा मिडियाको नाम लेख्यो अनि चाहिँ हुलाकमा चाहिँ तपाईँको चाहिँ बिल पठायो ल हजुर मेरो भेट बिल आइसक्यो हजुर भन्ने यो कुरा अब अन्त्य गर्नुपर्छ क्या होइन यो तब्का अझै तपाईँको चाहिँ स्वाट माथि आइरहेको छ क्या तपाईँले भने एकदम मलाई एउटा प्रश्न के जेन्युन लाग्यो भन्दाखेरि गरिब झन् गरिबको खाडलमा छ धनी झन् धनीको खाडलमा के अरे चाहिँ उचाइमा गइरहेको छ अनि बिचको तब्का चाहिँ तपाईँको एउटा न्यू जेनेरेसन चाहिँ तपाईँको नयाँ सामान्तको रूपमा उदाउँदैछ त्यो किन कन्ट्रोल हामीले नगर्ने त्यसै त्यो कन्ट्रोल गर्ने अब कम्तीमा एउटा कर्मचारी नियमित तपाईँको महिनामा हाजिर हुँदैन त्यसले तलब किन खाने के किन खाने अब मैले के भन्दैछु भन्दाखेरि हाम्रो कार्यालय प्रमुख प्रशासक अधिदेखि लिएर अरू सबै कर्मचारीसँग पनि हाम्रो के छलफल हुँदैछ भन्दाखेरि अब वडा अध्यक्षले पनि अधिकार दिनु पऱ्यो सम्पूर्ण वडाभित्रका शिक्षा संस्थाहरू स्वास्थ्य संस्थाहरू जो सरकारी कार्यालयहरू तपाईँको योजना आयोजना सबैको रेकमेन्ड फाइनल रेकमेन्ड वडा अध्यक्षले गर्ने
जस्तै उदाहरणको लागि एउटा परहले आफ्नो विद्यालयको चाहिँ हाजिरी माग फर्म शिक्षक सङ्घमा पेश गर्नु पूर्व वडा अध्यक्षमा पेश गर्ने वडा अध्यक्ष त्यहाँ चेक एन्ड ब्यालेन्स बिचमा के हो त त्यो चाहिँ हेर्नुहुन्छ त्यसपछि अनुगमनको पार्ट चाहिँ उपमेयरलाई छ उपमेयरले हेर्नुहुन्छ त्यसपछि शाखाले तलब हाल्छ कि अब सोझै राज्यको पैसा लुट्नलाई तपाईँको चाहिँ अनियमित शिक्षकको पनि माग फर्म भरिहाल्छ त्यो हुँदैन अब हामी तुरुन्तै त्यो चाहिँ हामी कार्यान्वयनमा लिन्छौँ वडा अध्यक्षको एउटा कभर लेटर चिठी आएन भने त्यसको बारेमा सोचिन्छ त्यसो भएपछि अब अन्तिमतिरसम्म हामी जाँदा जाँदै आम नागरिकलाई भन्नुपर्ने केही कुरा छ तपाईँ अब यस्तो छ राजकोटमा केही गर्न मैले खोजिराखेको छु अनेस्टली मैले चाहिँ मलाई साथ दिनु पऱ्यो तपाईँहरू मिडियाको मान्छेदेखि लिएर त्यहाँको समुदायदेखि लिएर अनि सबै मलाई चाहिँ एउटा विज्ञ क्षेत्रको समुदाय मैले केही एउटा बौद्धिक व्यक्तित्वहरूले मलाई साथ दिनुपर्छ किन भन्दाखेरि मेरो एक्लो बुद्धिले राजकोट चलाउने होइन तपाईँहरू सबैको बुद्धि विवेक र क्षमताले चलाउने हो म त पदले मात्रै मेयर हो त्यसर्थ तपाईँ एउटा क्षेत्रको विज्ञ हो नि प्रेस जगतको तपाईँ विज्ञ हो अनि एउटा तपाईँको चाहिँ फिजिसियनको अर्को विज्ञ होला अरू कुनै चाहिँ एजुकेसनको अर्को विज्ञ होला मानव टोटालिटी चाहिँ एक्सपर्टहरूले दिनु पऱ्यो नि त एउटा चाहिँ आउटपुट दिनु पऱ्यो यो गरौँ भनेर त त्यसमा म एकदम विल रेडी छु के होइन किन भन्दाखेरि सबैको बुद्धि सबैको दिमाग र सबैको विवेकले राजकोट समृद्ध हुने हो राजकोटवासीहरूलाई चाहिँ हामी तपाईँको केही न केही नयाँ पनि दिन सक्छौँ तर मै नै सबै थोको भन्नेबाट गइयो भने पाँच वर्ष त मैले काट्न सक्छु र त्यसपछिको छिची र थुइदुको पात्र हुन्छु त्यसकारण धेरै नगरौँ कमै गरौँ राम्रो गरौँ भन्नेमा म छु अहिले होइन योजनाहरू महत्त्वाकाङ्क्षी छन् तर कार्यान्वयन गरेर नै छाड्छु भन्ने छ मेरो है फेरि जसरी पनि गर्छु भन्ने छ होइन त्यसकारण यसको लागि सबै क्षेत्रले सहयोग गर्नुपर्छ राजकोट विकास र समृद्धिमा मजाले एकदम पोटेन्सियल पालिका हो गर्न सकिन्छ त्यसमा सबै क्षेत्रको चाहिँ सहयोग समर्थन र मलाई चाहिँ एउटा सुझावको म अपेक्षा गर्न चाहन्छु अरू कुरा चाहिँ सबै अब तपाईँहरूले बारम्बार यसलाई सहयोग र समर्थनको एउटा चाहिँ च्याप्टर बनाउनु होला राजकोटलाई माया गर्नुहोला महत्त्वाकाङ्क्षी प्लानिङको कुरा जो गर्नुभएको छ तपाईँले महत्त्वाकाङ्क्षी प्लानिङमा त मैले अलिकति खास गरी कालीकोट जिल्लाका नौवटा स्थान तहमा सबभन्दा बढी चाहिँ भोट लिएर जितेका कारणले पनि महत्त्वाकाङ्क्षी प्लानिङ हो जस्तो लाग्छ है मलाई किन भन्दाखेरि मैले 3047 चाहिँ मत प्राप्त गरेर चाहिँ विजय गरे हासिल गरेको छु र अरू पालिकाहरूको 29 चान्चुनमा रोकिएको छ त्यसो हुँदाखेरि के भन्दाखेरि मत प्याटर्नले पनि अलिकति महत्त्वाकाङ्क्षी गर भनेको छ क्या मलाई त यसको मतलब चाहिँ के कोही होइन भन्नेमा म छैन तर कुरा के भन्दाखेरि राजकोटवासीको लागि कहीँ न कहीँ महत्त्वाकाङ्क्षी प्लानहरू नीति तथा कार्यक्रमहरू बजेटहरू मैले त्यो गरिराखेको छु त्यसैले स्थानीय तहलाई चाहिँ मैले कतिपय कार्यालय प्रमुखदेखि लिएर कतिपय सङ्घ संस्था सबैले पनि मैले रिक्वेस्ट के गरेको छु भन्दाखेरि भोट प्याटर्नले पनि अलिकति तपाईँलाई केही गर भन्ने मलाई अथोराइज गरेको छ त्यही भएर महत्त्वाकाङ्क्षी प्लान छ भन्ने कुरा पनि मैले भन्न चाहन्छु तपाईँले कार्यक्रम कुणाली बसमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो म त्यसका लागि धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हस् नमस्कार हस् दर्शकहरू आज हामीले कार्यक्रम कुणाली बसमा कुराकानी गरेका छौँ कालीकोट जिल्लामा रहेको राजकोट नगरपालिकामा नयाँ निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि नयाँ नीति तथा कार्यक्रमहरू ल्याउनु भएको छ ती नीति तथा कार्यक्रमहरू अब कसरी कार्यान्वयन हुँदैछन् के साँच्चै जनप्रिय नीति तथा कार्यक्रमहरू आए त जनजीविकासँग जोडिएका कार्यक्रमहरू आएपछि अब उहाँहरूले यो पहिलो चरणमा कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ यिनै विषयवस्तुमा रहेर मैले आज कुराकानी गरेको छु राजकोट नगरपालिका नगर प्रमुख धर्मराज साई पोस्टरसँग हवस् त आजलाई पनि कार्यक्रम कुराली वर्षको समय यहीँ सकेको जानकारी गराउँदै म बिदा हुन्छु नमस्कार